यो भिडियोमा तपाईहरुलाई भन्छु कि तपाईको WhatsAppमा डिलिट भएको मेसेज जस्तै हेर्नुहुन्छ यहाँ योहरु जस्तै यसरी डिलिट भएको मेसेज तपाई कसरी रिकभर गर्न सक्छु आफ्नो मोबाइलमा कि कसैले तपाईलाई मेसेज गरेको साथी केही कसैले भने यस मेसेजलाई कसरी हेर्ने भने यो भिडियोमा तपाईलाई भन्छु यो भिडियोलाई स्किप नगर्नु होला स्किप गर्यो भने कुन स्टेप छ भने बिर्सनुहुन्छ भने तपाईले भन्नुहुन्छ कि यो भिडियो फेक छ भनेर त्यसैले भिडियोलाई पुरै हेर्नु होला अनि भिडियोलाई च्यानललाई सब्स्क्राइब अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि सानो पर बेल आइकनलाई पनि क्लिक गरिदिनु होला अब म तपाईलाई यो एउटा एपको बारेमा भन्छु त्यसको नाम छ नोटिस एप त्यो एप तपाई प्ले स्टोरमा जानुस् आफ्नो प्ले स्टोरमा गएपछि तपाई लेख्नु यहाँ नोटिस एप भनेर नोटिस एप NOTI नोटिस एप भनेर अनि यसलाई इन्स्टल गरिलिनुस् तबसम्म भिडियोलाई पज गरिदिन्छु हेर्नुहुन्छ यो इन्स्टल भइरहेको छ म यसलाई ओपन गर्छु अनि यसमा तपाईहरुलाई सेटिङ मिलाउँछु त्यो सेटिङ राम्ररी हेर्नु होला तपाई पनि यसलाई आफ्नो मोबाइलमा यस्तै सेटिङ मिलाउनु होला किनभने केही मिस्टेक भयो भने तपाईलाई हुन सक्दैन यो भने मेरो नेक्स्ट यो साइड छ तपाईको यो साइड होला म यसलाई साइड बाइ साइड गरेको छु नेक्स्टमा क्लिक गर्नुस् फेरि नेक्स्टमा क्लिक गर्नुस् अलाउमा क्लिक गर्नुस् अनि नेक्स्टमा क्लिक गर्नुस् यहाँ हुनुहुन्छ नोटिस एपको यसलाई अलाउ गरिदिनुस् अन गरेर त्यसपछि ब्याक जानुस् ब्याक गएपछि अलाउ गरिदिनुस् यहाँ लोडिङ एप लिस्ट भइरहेको छ एपहरु लोडिङ हुँदैछ कुन एप यहाँ मात्र WhatsApp को हैन तपाई कुनै एपको यसमा गर्न सक्छु यहाँ भन्छ ब्लक नोटिफिकेसन कुन तपाई ब्लक गर्न चाहन्छु मलाई WhatsApp गर्नु छैन भने म यसलाई ब्लक गर्दिन यसलाई डिसेबल रहन दिन्छु नि तपाईं ब्याक गइहाल्नुस् अनि फेरि नेक्स्टमा क्लिक गर्नुस् ब्याक गइहाल्नुस् त्यसपछि यसलाई अब हटाइदिनुस् यहाँबाट अब तपाई फेरि नोटिस एपमा जानुस् नोटिस यस्तो आउँछ भने फेरि तपाई यसलाई छाडिदिनुस् नेक्स्ट नगर्नु होला नेक्स्टमा क्लिक गर्नुस् त्यसपछि यहाँ यसलाई अलाउ गरिदिनुस् तपाईमा आउँछ भने आउँदैन अनि यस्तो इन्टरफेस हुन्छ भने नेक्स्टमा क्लिक गरिदिनुस् फेरि नेक्स्टमा अनि अब यस्तो आउँछ भने अब 3 डटमा तपाई क्लिक गर्नुस् त्यसपछि यहाँ सेटिङमा क्लिक गर्नुस् सेटिङमा क्लिक गरेपछि यो सेभ नोटिफिकेसनमा जानुस् यहाँ WhatsApp इनेबल हुनुपर्छ यो यस्तो हुन्छ भने तपाई यसलाई इनेबल गरिदिनु होला त्यसपछि ब्याक जानुस् फेरि ब्याक जानुस् अब तपाईलाई म आफ्नो WhatsAppमा म हेराइदिन्छु एउटा अरु मोबाइलबाट म यसमा जस्तै यो एउटा मोबाइल छ यसमाबाट म आफ्नो WhatsAppमा मेसेज गरेर हेराइदिन्छु जस्तै हेलो लेख्छु हेलो पनि लेखिदिन्छु हुन्छ हेलो लेखेको छ 00000 पनि लेखेको छु तपाई टाइम पनि हेर्नु होला कि तपाई यो नभन्नु कि फेक छ भनेर जस्तै यो आइहालेको छ हेर्नु अब म आफ्नो WhatsAppमा जान्छु जस्तै यो मेरो WhatsApp छ अब म WhatsAppमा हेर्नुहुन्छ यहाँ आइहालेको छ म अब यो मेसेजलाई अब अर्को मोबाइलबाट डिलिट गरेर राखिदिन्छु तपाईहरुलाई हेर्नुहुन्छ यो मेसेज चाहिँ दुवैलाई सिलेक्ट गरी डिलिट अप्सनमा क्लिक गरी डिलिट फर एभ्रीवनमा क्लिक गरिदिन्छु हेर्नुहुन्छ डिलिट भइहाल्यो अब म आफ्नो WhatsAppमा जान्छु तपाईलाई हेराइदिन्छु कि यो डिलिट भइहालेको छ भनेर हेर्नुहुन्छ यहाँ मेसेज वाज डिलिटेड 14:31 अनि अब म तपाईलाई कसरी हेर्ने भने तल यसलाई स्क्रोल गर्नुस् यसलाई माथि गर्नुस् यहाँ हुनुहुन्छ यहाँ नोटिस एपको अप्सन छ यसमा क्लिक गर्नुस् क्लिक गरेपछि तपाई यो साइडमा यसमा क्लिक गर्नु मेसेज जस्तै बक्स छ त्यसमा यहाँ हुनुहुन्छ यहाँ 4 वटा मेसेज यसमा फर्स्टमा क्लिक गर्नुस् हेर्नुहुन्छ हेलो थियो त्यो पनि डिलिट गरेको छ 00 दुवैले दिस मेसेज वाज डिलिटेड लेखाएको छ अनि यसले डिलिट गरिदिएको छ तब पनि यसमा रहि नै हाल्छ यसरी तपाई पनि आफ्नो WhatsAppमा यस्तो
सेटिङ लगाई यसलाई सुचारू गर्न सक्छौँ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि तपाईँ आफ्नो साथीभाइहरूमा पनि सेयर गरिदिनु होला। धन्यवाद।